नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भागबण्डामा सहमति नजुट्दा सत्ता गठबन्धनको अस्तित्व सङ्कटमा। जिल्ला स्तरबाट केन्द्रको निर्देशन तोडिँदै सत्तारूढ भित्रको आन्तरिक कलहले हौसिँदै प्रतिपक्ष। केन्द्रको निर्णय उल्लङ्घन नगर्न मातहतका संरचनालाई काङ्ग्रेसको निर्देशन। कतिपय स्थानीय तहमा काङ्ग्रेससँगै प्रतिस्पर्धा गर्ने अवस्था आउन सक्ने प्रचण्डको सङ्केत। सरकारले विश्व बैंकबाट 18 अर्ब बराबरको सहुलियत ऋण लिने सिफारिस। राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। उजुरी आह्वान गर्ने संसदीय समितिको निर्णय। आफ्नै अहङ्कारले विश्व समुदायसँग एक्लिँदै रुस, स्विडेन र फिनल्यान्डलाई नेटोमा संलग्न नहुन चेतावनी। आफ्नो भूमि रक्षाका लागि आणविक हतियार उठाउने धम्की। र एसियन कप छनौटका लागि प्रशिक्षण सुरु। छनौट हुनेमा प्रशिक्षक नै छैनन् विश्वस्त। नेपाली फुटबलको स्तर निकै तल रहेको देखियो। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको स्थानीय तह निर्वाचन परिचालन समितिले पार्टी केन्द्रले गरेको निर्णय अनुसार तालमेल प्रक्रिया अघि बढाउन मातहतका संरचनालाई निर्देशन दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठकले सबै पालिकाहरूमा प्रतिनिधि पठाउन निर्देशन दिने निर्णय गरेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरले जानकारी दिनुभयो। सहमहामन्त्रीहरूलाई प्रदेश तहमा र प्रदेश तथा केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लामा पठाइने पनि उहाँले बताउनुभयो। त्यसैगरी स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति अन्तर्गत विभिन्न उपसमितिहरू पनि गठन गरिएको छ। स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको संयोजक पार्टीका उपसभापति पूर्वबहादुर खड्काको अध्यक्षतामा परिचालन समितिको बैठक बसेको छ। उपसमिति प्रस्तावमा उपसमितिको गठन प्रदेश र केन्द्रीय प्रतिनिधि जिल्लामा पठाउने अथवा प्रदेशमा पनि सहमति लेभलमा पठाउने। पार्टीका उपसभापति तथा स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको समितिको बैठकमा चुनावी सभालाई व्यवस्थित बनाउने, आचार संहिता पालना भए नभएको अनुगमन गर्ने सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक परिवर्तन उल्ट्याउन खोज्नेहरूका विरुद्धमा सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताउनु भएको छ। आज विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नेहरूलाई पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्दै अध्यक्ष दाहालले राजनीतिक परिवर्तनलाई उल्ट्याउन खोज्नेहरूका विरुद्धमा देशभरका सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताउनु भएको हो। गत वर्ष गणतन्त्र नै उल्ट्याउने षड्यन्त्र भएको भन्दै उहाँले माओवादीले लडेर स्थापित गरेको अधिकार र पहिचानलाई उल्ट्याउन नदिने बताउनु भयो। गत साल जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो, प्रतिगामी षड्यन्त्र भयो, प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो, त्यसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ र हामी त्यसमा सफलता प्राप्त गऱ्यौँ। त्यसै गरी यो देशका मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाईँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो। यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु। उहाँले देशलाई सामाजिक न्यायसहितको समतामूलक बनाउने अभियान माओवादीको रहेको पनि बताउनु भयो। यति बेला शीर्ष नेतृत्व भैँसी देख्दा जोगी डराएको र जोगी देख्दा भैँसी डराए जस्तो अवस्थामा छन्। एक ढिक्का भएर चुनावमा जाने निर्णय गरेका सत्ता घटक दलहरूकै नेताहरूमा यो अवस्था देखिएको हो। एकअर्काबीच विश्वासको वातावरण नबन्दा उनीहरू एउटै बाटोमा भएर पनि काम भने त्यो अनुरूपको देखिएको छैन।
जसले यो गठबन्धन निर्वाचनसम्म टिक्नेमा संशय पैदा भएको छ। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार मनोनयनको दिन नजिकिँदै जाँदा सत्ता गठबन्धनमा भने सिट बाँडफाँड अझ पेचिलो बन्दै गएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको एक्लो पेलाइमा काङ्ग्रेसमा पनि तालमेलमा सहभागी हुने भनिए पनि तल्लो तहमा भने माहौल अझ बिग्रिँदै गएको छ। स्वयं महामन्त्री स्तरका नेताहरूले पनि स्थानीयको भावना विपरीत गठबन्धन हुन नसक्ने बताइसकेका छन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत गठबन्धन सहज नभएको भन्दै काङ्ग्रेससँगै पनि प्रतिस्पर्धा हुन सक्ने समेत अभिव्यक्ति दिएका छन्। एकीकृत समाजवादी र जसपाले आफ्नो हैसियतभन्दा बढी स्थानको दाबी गरेकाले तालमेलको विषय कठिन भएको बताएका उनले गठबन्धन अझ पेचिलो बन्दै गएको स्वीकारेका छन्। यही कुरा काङ्ग्रेसका नेताहरूले पनि नबुझेका होइनन्, तर देउवाका अगाडि निरीह बनेका उनीहरू यो दलदलबाट बाहिर ल्याउने कुरामा पनि देउवा सफल हुने आशामा छन्। प्रधानमन्त्रीले नै अहिले एमसी कुरा पनि उहाँ मिलाउनु भएछ होइन, अब यो पनि उहाँ मिलाउँछ। उहाँ चाहिँ मिलाउने ट्याक्टिकल लाइन चाहिँ थुप्रै छ उहाँ सफल प्रधानमन्त्री मिलाउने कुरामा होइन। थोरै बोल्नुहुन्छ तर पेट बोली उहाँको चर्को छ, मुखको बोली भन्दै पेट बोली चर्को छ उहाँको, यो कुरा पनि मिलाउनुहुन्छ। एमाले अप्राकृतिक भनेको सत्ता गठबन्धन कुनै पनि विषयमा साझा धारणा बनाउन सकिरहेको छैन। एमसिसीको विषयमा पनि काङ्ग्रेसले नै पेलेर अन्य घटकलाई सहमतिमा आउन बाध्य पारेकोमा अहिले चुनावी विषयमा पनि काङ्ग्रेस नै हाबी हुने कतिपयको बुझाइ छ। केवल ओलीलाई प्रतिगमनकारीको बिल्ला भिराएर त्यसैमा राजनीति गरिरहेको गठबन्धनका लागि चुनावी तालमेल केवल पद प्राप्तिभन्दा माथि उठ्न सकेको छैन, जसले काङ्ग्रेसलाई केही फाइदा पुगे पनि माओवादी र एकीकृत समाजवादीलाई नै घाटा पुग्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। के गरे भन्दाखेरि चाहिँ बैशाखी चाहिन्छ भने अहिले नै होला 1-2 सिट जित्छ होला चाहिँ काङ्ग्रेससँग एलायन्स गर्दाखेरि, तर त्यसले यिनीहरूको राष्ट्रिय स्वरूप चाहिँ बन्दैन। गठबन्धन चाहिँ गल्ती हो, आवश्यकता अनुसारको र औचित्य अनुसारको तलको तालमेल चाहिँ त्यो गरिहाल्छन्, त्यो यो के पनि बोल्नु पर्दैन। यता देउवाले पनि प्रधानमन्त्री बनाएको गुण तिर्न र भोलिका दिनमा सत्ता आरोहण सहज बनाउनेकै लागि गठबन्धनलाई बोकिरहेका छन्। चुनावी तालमेलका कारण फाइदा हुनेमा खासै विश्वास नभए पनि कम्युनिस्टहरू एकमात्र नभए पनि आफूलाई पर्याप्त हुने बुझाइमा देउवा छन्। फलत माओवादीबाट आफ्नो पार्टीमा प्रवेश गर्नेलाई अघोषित रूपमा ब्यान गरेका उनले चितवनमा माओवादीलाई छोड्ने वचन दिइसकेका छन्। सर्वसहमतिमै उम्मेद्वार छनौट भएर भोट माग्ने गरेका काङ्ग्रेस नेताहरूलाई समेत गठबन्धनको माहौल नबिगार्न भन्दै देउवाले पछि हट्न बाध्य बनाएका छन्। तर प्रचण्ड भने आफू यो सानो घेरामा नअटाउने कुरालाई घुमाउरो पारामा बताउँदै आएका छन्। वाम एकताको विकल्प नभएको बताउने उनले यो कम्युनिस्ट शक्तिको नेतृत्वकर्ता भने आफू हुनुपर्ने भावना प्रकट गर्दै आएका हुन्। एमाले भित्र त मैले 3 वर्ष हामीले बसेर हेऱ्यौँ नि, त्यहाँभित्र को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्, क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्। एमाले भित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएका छन्। हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व हामीले गर्नु छ। अलि ठुलो सोचाइ नराखिकन क्रान्ति त अगाडि बढ्दैन। प्रचण्डको यही मनासाएर आगामी निर्वाचनमा एमाले भोग्न सक्ने पराजयले उनीहरू बीच मिलनबिन्दु बन्न सक्ने सम्भावना बढेको छ। यदि त्यसो भए पुनः 2074 की अवस्था दोहोरिने डर काङ्ग्रेसमा छ। यही कारण चुनावी तालमेल विरुद्धमा रहेका नेताहरूले अहिले साथ दिए संसदीय निर्वाचनमा माओवादी र एकीकृत समाजवादीले काङ्ग्रेसलाई साथ दिने ग्यारेन्टी के भनेर प्रश्न गर्दै आएका छन्, जसले रौँ जत्रो आशामा अडेको गठबन्धनको ग्लु सकिने निश्चित प्राय छ। यसबाट प्रश्न छ, गठबन्धन आगामी संसदीय निर्वाचनसम्म पुर्याएर भावी प्रधानमन्त्री बन्ने प्रयास देउवाका लागि फलामको चिउरा चपाउनु बराबर हो। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन मिति नजिकिएसँगै संघीय राजधानी काठमाडौँ महानगरको नेतृत्वबारे सर्वत्र चर्चा र चासो सुरु भएको छ। आसन्न निर्वाचनमा पनि महानगरको नेतृत्वलाई लिएर शीर्ष राजनीतिक दलका प्रभावशाली नेतादेखि स्वतन्त्र उम्मेद्वारहरूको लावा लस्कर नै लागेको छ। एक रिपोर्ट। 8,65,000 भन्दा बढी जनसङ्ख्या रहेको काठमाडौँ महानगरमा 3 लाख मतदाता रहेका छन्। यहाँ मतदाता मात्र धेरै होइन, महानगरको नेतृत्व लिन चाहनेको लिस्ट पनि लामै छ। पुनः नेतृत्वमा दोहोरिन ठुलै कसरत गरिरहेका हालका नेतृत्वले महानगरवासीको समस्या कति सम्बोधन गरे? महानगरभित्र ढल, सडक, पानी आदिको अवस्था नियाले पुग्छ।
यो कार्यकालमा काठमाडौँ महानगरको कामभन्दा बढी मेयर विद्यासुन्दर साक्य र उपमेयर हरिप्रभा खड्के बीचको टकराव नै चर्चाको केन्द्रमा रह्यो। अब झगडा किन गरेँ भन्ने कुरा पनि प्रष्ट रूपमा जनतामा आज मिडिया मार्फत थाहा छैन। मैले खालि सम्पदा, संस्कृति र आफ्नो कला भाषालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। किनभने यसै मार्फतबाट हामीले देशको पहिचान गर्ने हो नि त। अहिले नेपाल भनेर पहिचान गर्ने यही मार्फतबाट होइन र त्यसकारण यसलाई चाहिँ हामीले बचाउनु पर्ने, स्थानीय सरकार भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसैले यसलाई बचाउनु पर्ने पहिलो प्राथमिकता हो। यसै सन्दर्भमा उहाँसँग जहिले पनि मेरो खडबड भइ नै राख्ने हो। दलहरूको गतिविधि स्थानीय राजनीति केन्द्रित हुँदै गर्दा आम मतदातामा पनि चुनावी चासो बढेको छ। संघीय राजधानी काठमाडौँ महानगरको चर्चा नहुने कुरै भएन। महानगरका मतदाता भने 5 वर्ष महानगर हाकेका जनप्रतिनिधिसँग खासै सन्तुष्ट छैनन्। अब परिवर्तन भनेको त नक्सालमा त्यति देखिएन हैन। हल्का फल्का चाहिँ यता अब मठ मन्दिरहरू ताकतुक भइरहेछ, त्यो गरिरहे पनि छ ओराले ओरासम्म अहिले पनि बालमा पनि भइरहेछ। के अब रोड त्यस्तै हो, पानी दिने तरिका त्यही हो। ल भन्नु के पनि परिवर्तन छ। मलाई मात्रै होइन अरूले पनि सोध्नुहोस्, मलाई मात्रै होइन मैले उसको हेपेर बोले होइन, मलाई मात्रै होइन अरूलाई पनि सोध्नुहोस्। यहाँ डेभलप भनेको विकासमा केही पनि भएको छैन। नक्सालमा चुनाव टाकाएर 5 वर्षमा काममा तेल हालेर बस्यो। जब चुनाव आयो अब जनता काम देखाउनुपर्छ, भोट दिनुपर्छ भने अहिले चाहिँ नि 3-4 महिना भयो काम गर्न थालेको छ। त्यही हो विकास भनेको। यस्तो ढलको विकास भएको छ, त्यो पनि अलिअलि हेरी होइन। महानगरभित्र नेवार समुदायको वर्चस्व छ। यही सेन्टिमेन्टका आधारमा पार्टीहरूले सकेसम्म नेवार समुदायकै व्यक्तिहरू उम्मेद्वार उठाउने गरेका छन्। महानगरभित्र निर्णायक मतभार बोकेका नेवार समुदायले मौलिक परम्परा संरक्षणमा केही सहयोग गरे पनि अन्य विकास निर्माणमा महानगरको सहयोग नपाएको बताउँछन्। पिच गर्ने नमिल्ने, जान नमिल्ने ठाउँमा चाहिँ सबै बाटोहरू ढल मर्मत गरेर पहिलाको भएको ढलमा जाम भयो, यताउता भएको खण्डमा चाहिँ ढल मर्मत गरेको छ। त्यसपछि अनि ब्लकहरू छापेको छ। त्यसपछि कहीँ ढुङ्गाहरू मर्मत छापेको छ। अनि कतै ठाउँमा चाहिँ अब मन्दिरहरू यताउता सबै गली गली चाहिँ अलि बनाएको छ। त्यहाँ पञ्चायत धारा चाहिँ अलि बनाएको छ, धन गणेशमा बनाएको छ, त्यही बनाएको छ। अनि त्यो यसो ढलसल सभा गरेछ, त्यस्तो सबै गरेछ। त्यही अब यही जाडोमाडो चलाउनले अलिअलि दिन्छ, त्यति मात्रै हो। नपुगे अब आफूले नपुगेको चाहिँ अलिअलि दिन्छ वराबाट। स्थानीय तहको निर्वाचन मिति नजिकैसँगै दलहरू जनताको घर दैलोमा पुग्न थालेका छन्। महानगरको नेतृत्वका लागि शीर्ष राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको लस्कर लामो छ। तर जुन जोगी आए पनि कान चिरेको भने झैं सेवा प्रवाहदेखि सबै तबकामा आमूल परिवर्तनको सपना देखाउने उम्मेद्वार नेतृत्वमा पुगेपछि व्यवहारमा कार्यान्वयन नहुने प्रवृत्तिबाट महानगरका मतदाता पनि आजित छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषदको बुधबार बसेको मन्त्री परिषदको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने। त्यसैगरी मन्त्री परिषदले फुलकोट कर्णाली अर्ध जलसायुक्त जलविद्युत आयोजनाका लागि कालीकोट जिल्लाको सान्ने त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदले सिफारिस गरेका 20 जना विभिन्न देशका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकले मन्त्री परिषदले सिफारिस गरेका विभिन्न देशका 20 जना राजदूतहरू उप उजुरी आह्वान गरेको हो। 10 दिन समय दिएर सरकारले सिफारिस गरेर पठाएको 20 जना राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय बैठकले गरेको समितिका सभापति लक्ष्मण लाल कणले जानकारी दिनुभयो। यो बैठकबाट
उजुरी आह्वान गर्यौँ। 10 दिनको टाइम दियौँ सर्वसाधारणलाई। 10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यौँ सर्वसम्मतले र यो उजुरी अनुसार नै 10 दिन बितेपछि फेरि हामी सुनवाईको क्रममा लाग्दछौँ। प्रस्तावित राजदूतहरूको उजुरीमाथि पनि संसदीय समितिले छानबिन गर्नेछ। त्यसपछि उनीहरूको योग्यता, क्षमता र कार्ययोजनाको मूल्याङ्कन गरी समितिले उनीहरूको नाम अनुमोदन गर्नेछ। समितिले अनुमोदन गरेका राजदूतहरूलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगार कार्यालय ताहालचलमा आजदेखि संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको सुरुवात भएको छ। सरकारले अब वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली लागू गरेको हो। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै श्रम मन्त्री श्रेष्ठले सरकारले अहिले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हक हितभन्दा बाहेक अन्य कुनै पनि निर्णय नगर्ने बताउनु भएको छ। उहाँले सरकारले संस्थागत रूपमा श्रम स्वीकृति अनलाइन प्रणाली लागू गर्दा मेनपावर कम्पनीका प्रतिनिधिहरूले रोजगारी गुमेको गुनासो आउन थालेको बताउनु भयो। संस्थागत रूपमा जुन कर्मचारी साथीहरू हुनुहुन्थ्यो, प्रतिनिधिको रूपमा मेनपावर कम्पनीका साथीहरू, उहाँहरूको रोजगारी गुमेको अवस्था भनेर पनि केही कुराहरू आएको थियो। तर मैले र यसपटक मन्त्रालयले एउटै कुरो मात्रै जानेको छ, त्यो भनेको श्रमिकहरूको हकितको लागि कुनै पनि निर्णय हामीले श्रमिकहरूको हकितको बाहेक अरू कुरो हामी सोध्दैनौँ। त्यस्तै वैदेशिक रोजगार कार्यालय ताहालचलका प्रमुख रमेश अरियालले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली लागू भएसँगै सेवाग्राही मेनपावरका प्रतिनिधिहरूले आफ्नो कार्यालयबाट नै काम गर्न सकिने बताउनु भयो। दलहरूबीच आपसमा बढ्दै गएको अविश्वासकै कारण चुनावी तालमेल सङ्कटमा परेको छ। निर्वाचन आउन 1 महिना पनि बाँकी छैन, तर गठबन्धनका दलहरूबाट तालमेल विरोधी अभिव्यक्ति आइरहेका छन्। यसले सङ्गठनको भविष्य नै सङ्कटमा परेको छ। एक रिपोर्ट। आफ्नो दिउँ त मैमरी जाउँ, अर्काको पाए तिनमा नखाउँ, तालमेलमा भागभण्डाकै विषयले किचलो मचिएपछि गठबन्धन सङ्कटमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पार्टी नेताहरूसँग छलफल गर्दै माधव नेपालको पार्टीले औकात भन्दा बढी खोजेको दाबी गरे, जसले विगत 2 वर्ष यता झाङ्गिएको प्रचण्ड माधव सम्बन्धमा खटपटको मात्रै सङ्केत गरेन, बाँडफाँडकै विषयले गठबन्धन थप सङ्कटमा परेको पनि देखायो। किनकि प्रचण्डले अवस्था यही रहे सबै ठाउँमा तालमेल नहुने दाबी समेत गरेका छन्। हामी माओवादीले नेतृत्व गर्ने हिम्मत त गर्नुपर्छ, सही विचारको आधारमा नेतृत्व गर्ने हो, तर एकताबद्ध आम जनतालाई पनि गर्नुपर्ने हुन्छ। सबै प्रगतिशील शक्तिहरू, देशभक्त शक्तिहरूलाई हामीले एकताबद्ध गर्नुपर्ने हुन्छ। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कङ्ग्रेससँग बढीभन्दा बढी भागमा बार्गेनिङ गर्ने प्रचण्डको तयारीमा कङ्ग्रेसभित्रको तालमेलको विषयले अर्को झमेला थपेको छ। केन्द्रकै मत 2 धारमा बाँडिएका बेला तल्लो तहका कङ्ग्रेस नेता कार्यकर्ताले विद्रोहको सङ्केत गरेका छन्। वीरगञ्जमा कङ्ग्रेसका नेताहरूले देउबाको रैती नभएको भन्दै एक्लै भिड्ने दाबी गरेका छन्। सङ्खुवा सभाको कङ्ग्रेसले माओवादीसँग तालमेल नगर्ने निर्णय नै गरेको छ। काठमाडौँमा मेयर र वडाध्यक्ष छोड्नु परे विद्रोह हुन सक्ने नेताहरूले चेतावनी दिएका छन्। अछुवाको भरमा यदि माथिल्लो लेभलबाट लादिएर आउने कुरा छ भने जुन गठबन्धनले उद्देश्य जुन लिएको छ त्यो उद्देश्य पुरा नहुन सक्छ। यसको लागि चाहिँ हाम्रो वडा सभापतिहरूको जुन राय छ, वडा लेभलको गठबन्धन वडा स्तरमै हुनुपर्छ, गएर हुनुपर्छ। वडाको धरातल र वडाकोमा पार्टीहरूको उपस्थिति, जो मतको उपस्थिति र साथीहरूको सङ्गठनात्मक अवस्था हेरेर मात्रै निर्णय गर्नुपर्छ भन्ने कुरा वडा सभापतिहरूले, क्षेत्रमा छका वडा सभापतिले उठाइरहनुको कुरा चाहिँ एकदम जायज छ जस्तो मलाई लाग्छ। चितवन काङ्ग्रेस केन्द्रको निर्णय विपरीत गएपछि प्रधानमन्त्री देउबाले
सर्कुलर नै जारी गरेर उम्मेद्वार छनौट प्रक्रियामा हस्तक्षेप गरेका छन्। विधानको अधिकारमाथि नै रोक लगाउन खोजेको भन्दै स्थानीय नेता कार्यकर्ता रुष्ट छन्। नुवाकोटमा माओवादी कार्यकर्ता कांग्रेसमा प्रवेश गर्न थालेपछि देउबा र प्रचण्ड बीच वार्ता भएर ठाडो आदेशमा रोकिएको छ। कांग्रेसले आफ्ना बलिया क्षेत्रमा माओवादी लगायतका दललाई हेपाहा तरिकाले हेरिरहँदा रोल्पामा माओवादी एक्लै चुनाव लड्ने तयारी गरेको छ, जहाँ कांग्रेसले आधा हिस्सा माग गरिरहेको छ। बर्दियामा जसपाले एक्लै लड्ने उद्घोष गरेको छ। एमाले जितेको मतभार आफ्नो रहेको भन्दै एकीकृत समाजवादीले आफ्नो दाबी तिर्स्याएको छ। फलत जोड जुलुमबाट चलेको गठबन्धन बचाउनै सङ्कट परेको छ। र केन्द्रबाट 77 जिल्लामै जाने जो केन्द्रीय प्रतिनिधि छन् तिनीहरूले जिल्लामा आएको समस्या र त्यहाँको व्यवस्थापन, पार्टीभित्रका अरू पार्टी र सबै गठबन्धन बिचका पार्टीका बिचको जो असमञ्जसता छ त्यसलाई पनि मिलाउने गरेको छ। चुनावी तालमेल भाडिए पनि गठबन्धन बचाउनु पर्ने मत नेपाली कांग्रेसका नेताहरूले राखिरहेका छन्। गठबन्धन र तालमेलको संस्कृति हितकर छैन भनेर कांग्रेस महामन्त्री गगन कुमार थापाले भनेका छन्। अधिकांश कांग्रेसीको मत पनि त्यही छ। तथापि अहिलेको अवस्थामा प्रचण्डलाई रिझाएर गठबन्धन र सरकार बचाउने तर तालमेल भाडिए पनि फरक पर्दैन भन्ने निष्कर्षमा कांग्रेस पुगेको छ। यद्यपि चुनावी तालमेल नभए गठबन्धनको पनि औचित्य छैन भन्ने निष्कर्ष माओवादी लगायतका दलहरूको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी महाधिवेशन मार्फत निर्वाचित भए लगतै 6 महिनाभित्र राज संस्था पुनर्स्थापनामा सहमति जुटाउने घोषणा गरेका थिए। तर राज संस्था पुनर्स्थापना त परैकै कुरा, लिङदेनलाई चुनावमै अस्तित्व जोगाउन मुस्किल पर्ने देखिन्छ। एक रिपोर्ट। रापरपा जस्तो पुरानो पार्टीका नयाँ अध्यक्ष राजेन्द्र लिङदेन यति बेला सर्वत्र चर्चामा छन्। ओली, देउबा र प्रचण्डमाथि लिङदेनले गर्ने कडा प्रहारकै कारण उनको पछि लाग्नेको ताती पनि उत्तिकै छ। अध्यक्ष भएको केही दिनमै नेतालाई चोर भन्छन् भनेपछि त उनको हाई नै भयो। अब लिङदेनको एउटै मिसन छ, इतिहासको कालखण्डमा मिल्काइएको एउटा राजा फर्काउने। तर उनको यो मिसन नमच्चिने पिङको 100 झट्का जस्तै छ र उनका लागि शिरमा टोपी छैन, खुट्टामा खोल जस्तो बनेको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। राष्ट्रस्थ फर्काउनका लागि जीवनको स्वर्णिम समय खर्चिएका कमल थापा उत्तरार्धमा आएर गणतन्त्रवादी बनेका छन्। हराएको गाई सूर्यलाई दान भन्ने नेपाली उखान जस्तै थापाको राजनीतिमा समेत एमालेको सूर्य मिसिएको छ। भलै उनी एमाले प्रवेश गर्न बाँकी छ। थापा राजाको रेसबाट बाहिरिएपछि लिङदेनका राजा फर्काउने सहयात्री भने ज्ञानेन्द्र शाही र ज्वाला सङ्ग्रौला जस्ता केही अभियन्ता बनेका छन्, जसलाई नेपाली समाजले टपर टुइया फेसबुके भनेर चिन्ने गरेको छ। यस्ता फेसबुके र युट्युबे अभियन्तालाई पार्टी प्रवेशको लहर नै चलाएका लिङदेनले के राजा फर्काउलान् त? गणतन्त्रवादी उनको मजाक उडाउँछन्। कता कतै आमसभाहरू गर्दाखेरि त्यो जिल्लाभरिका त्यो क्षेत्रभरिका मान्छेहरू आउँदा केही मान्छे त आउँछन् नि। हिजो त खडकुडै थियो नि, सिङ्गै देशै पञ्चहरूको थियो होइन। त्यो बेलामा चाहिँ अब मान्छेहरू चाहिँ पञ्च भेलाहरू पनि गरेर हिँड्थे है। त्यो खालका केही मान्छेहरू भेला हुन सक्छन्। तर भेला भए पनि तपाईँले केही मान्छेहरू जम्मा भएको देखे पनि त्यो ट्रेन्ड भनेको अब इतिहासले दुत्कार्दै गएको ट्रेन्ड हो, त्यो उदीयमान ट्रेन्ड होइन। रापरपाका एक्ला सांसद लिङदेन राजा फर्काउने मिसनमा पनि एक्ला छन्। राष्ट्रस्थाको औचित्य नभएको भन्दै सहकर्मीहरू नै साथबाट छुट्टिएका बेला बचेकुचेको अस्तित्व पनि यही चुनावमा मेटिने सङ्कटमा छ। विगतमा लिङदेनले एमालेको साथ पाएर प्रतिनिधि सभाको चुनाव जितेका थिए। गृह जिल्ला झापामा एमालेसँगै गरेको तालमेलबाट भाइलाई पालिका मेयर समेत जिताएका थिए। अहिले उनका पूर्व सहकर्मी कमल थापाले एमालेको चिन्हबाट चुनाव लड्दैछन्। थापा नै एमालेसँग तालमेलमा सामेल भएपछि लिङदेन विगत जस्तो मिल्ने सम्भावना रहने छैन। अर्कोतिर 5 दलीय गठबन्धन उभिएको छ।
फलत लिङ्गदेन आफैलाई चुनाव जित्न चुनौती छ। यसका अघि राजा फर्काउने उनको मिसन कहाँ पुग्छ स्वयं उनको आकलन बाहिर छ। तर पनि होली देउबा र प्रचण्डसँग भिड्ने ताकत लिङ्गदेनसँग मात्रै रहेको बताउनेको पनि कमी छैन। एउटा व्यक्ति आदर्शमा बस्यो भने परिवर्तन सम्भव छ। आजको दिन भन्न राजेन्द्र लिङ्गदेन भन्ने व्यक्तिसँग हामी 8-10 वर्षदेखि सङ्गत गरिरहेछौँ। आज उहाँले गरे के हो, एउटा पार्टीको अधिवेशन जित्या भोलिपल्टबाट आज मान्छे व्यवस्थापन गर्न सकिया छैन, चिनेर साध्य भएको छैन। मान्छे एउटा आदर्शवादी मान्छे खोजिरहेको रहेछ नि त समाजले। विगतदेखि नै राप्रपाको मूल एजेन्डा राष्ट्रसत्ता पुनः स्थापनाको हो। तर कमल थापा र प्रकाश चन्द्र लोहनी जस्ता पूर्वपञ्चहरू धेरै पटक गणतन्त्रवादी सरकारमा सामेल भए, सरकारमा रहँदा राष्ट्रसत्ता फर्काउने नाम समेत लिएनन्। अहिले थापा पूर्व राजामाथि नै आरोप लगाएर राष्ट्रसत्ताको लाइनबाट बाहिरिएका छन्। नयाँ पञ्चका रूपमा उदाएका लिङ्गदेन तेज गतिमा राजा फर्काउने कुरा गरिरहेका छन् र उनका कुरा सिपालुले सिप लायो मुखण्डीले मुख लायो भन्दा फरक देखिएको छैन। यो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अर्जुन दासको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी घटनामा संलग्न 10 जनामध्ये 4 जनालाई रूपन्देही जिल्लाको बेलहिया सीमानाकाबाट वैशाख 1 गते राति पक्राउ गरिएको जानकारी गराएको हो। केही समय भारतको विभिन्न ठाउँमा फरार रहेका उनीहरूलाई कामको खोजी गर्ने क्रममा बेलहिया सीमानाकामा आएको खबर पाएपछि स्थानीय प्रहरीको समन्वयमा पक्राउ गरिएको हो। महाशाखाले हत्या आरोपमा पक्राउ परेकाहरू लागु औषध सेवनमा संलग्न रहेको पनि जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले स्विडेन र फिनल्यान्ड अमेरिकी नेतृत्वको सैन्य संगठन नेटोमा संलग्न भए बाल्टिक क्षेत्रमा आणविक हतियार पठाउने चेतावनी दिएको छ। स्विडेन र फिनल्यान्डले छिट्टै नेटोमा जोडिने निर्णय गर्ने बताइरहेका बेला रुसको सुरक्षा परिषदका उपाध्यक्ष समेत रहेका पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले यस्तो चेतावनी दिएका हुन्। स्विडेन र फिनल्यान्ड नेटो सदस्य बनेमा रुसले आणविक हतियार र हाइपरसोनिक मिसाइलहरू बाल्टिक क्षेत्रमा तैनात गर्ने भन्दै मेदभेदेवले त्यसपछि आणविक मुक्त बाल्टिक क्षेत्रको विषयमा वार्ता समेत नहुने बताएका छन्। रुसले आफ्नो भूमि रक्षाका लागि आणविक हतियार र हाइपरसोनिक मिसाइलसहित आफ्नो जल तथा हवाई सेनालाई बाल्टिक क्षेत्रमा तैनात गर्ने चेतावनी पनि उनले दिएका छन्। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टोलीले शुक्रबारदेखि दशरथ रङ्गशालामा बन्द प्रशिक्षण सुरु गरेको छ, जसमा टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपाल एएफसी एसियन कपमा छनौट हुन नसक्ने बताएका छन्। एक रिपोर्ट। सास रहन्जेल आस रहन्छ भन्ने नेपालीमा एउटा चर्चित उखान छ, जुन उखानले हरेक कुरामा अन्तिम घडीसम्म पनि आश राख्न प्रेरित गर्छ। यो उखान प्रत्येक नेपालीले आफ्नो जीवनमा कहीँ कतै अनुभव पनि गरेका छौँ। सायद कहिले त्यो आशले निराश बनायो होला त कहिले त्यही आशले आत्मविश्वास दिलायो होला। खेल्नै नखेली हार्छौँ वा आफ्नो लक्ष्यमा पुग्दैनौँ भन्नु कतिको उचित हुन्छ। नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले यस्तै खालको प्रतिक्रिया दिएका छन्। नेपालले एसिया कपमा स्थान बनाउने ठूलो सपना देखे पनि वास्तवमा त्यो सम्भव नरहेको अल मुताइरीले अभिव्यक्ति दिए। नेपाल रहेको समूह एमा जोर्डन, कुवेत र इन्डोनेसिया जस्ता बलियो प्रतिद्वन्दी रहेकाले नेपाल छनौट हुन नसक्ने उनले बताए। Our target, the reality, we cannot qualify to Asia Cup because we are too much away. But if you want to dream, you can dream. But the reality, it
is very hard. This is the reality. युद्धमा जानु पूर्व नै सेनापतिले आत्मसमर्पण गर्नु कुनै पनि अर्थमा जायज मान्न सकिँदैन। नतिजा चाहे जे जस्तो होस्, युद्ध लड्नु योद्धाको धर्म हो। प्रशिक्षक अल्मुतायरलाई पनि थाहा भएको कुरा हो कि फुटबलमा असम्भव भन्ने कुरा पनि सम्भव हुन सक्छ। हालसालकै कुरा गर्ने हो भने पनि गत राति युरोपा लिगको खेलमा स्पेनिस क्लब बार्सिलोनालाई जर्मन क्लब फ्राङ्कफर्टले उसैको घरेलु मैदानमा 3-2 पराजित गरेको थियो। त्यस्तै विश्व फुटबलको पावर हाउस जर्मनीलाई दक्षिण कोरियाले हराएको इतिहास आजसम्म पनि ताजा नै छ। नेपाली फुटबल प्रेमी सामु राम्रो छवि बनाएका अल्मुतायरीको खेल खेल्नु अघि नै जस र अपजस भागबण्डा लगाउने बानी छ। अहिले उनको यो अभिव्यक्ति पनि त्यही छविलाई कायम राख्नका लागि दिएको भन्ने सहजै अनुमान गर्न सकिन्छ। असफल भए त्यसको अपजस आफूले बोक्ने र सफलताको जस खेलाडीलाई दिने उनको यो रणनीतिले यसअघि पनि काम गरेको देखिन्छ। अल्मुतायरीको प्रवृत्तिलाई दर्शकहरूले खुलेर प्रशंसा गर्दा उनी खेलको बोली बोल्ने भन्दा पनि दर्शक रिजाउने बोली बोल्ने गरेको प्रश्न हुन्छ। प्रारम्भिक चरणमा नै फुटबल प्रेमीलाई ठुला महत्वाकांक्षा देखाउनु भन्दा पहिले नै सम्भावित नतिजाको दर्शकलाई जानकारी दिनु अल्मुतायरीको रणनीतिक अन्तर्गत पूर्व योजना नै भन्दा फरक पर्दैन। यस्तो रणनीतिका कारण टिमले आशातीत प्रतिफल प्राप्त नगरे पनि नेपाली फुटबल प्रेमीहरू हारलाई पनि सन्तोषजनक मान्न बाध्य छन्। यो हो टेलिभिजनका लागि नीरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। भागबण्डामा सहमति नजुट्दा सत्ता गठबन्धनको अस्तित्व सङ्कटमा। जिल्ला स्तरबाट केन्द्रको निर्देशन तोडिँदै सत्तारूढ भित्रको आन्तरिक कलहले हौसिँदै प्रतिपक्ष। केन्द्रको निर्णय उल्लङ्घन नगर्न मातहतका संरचनालाई काङ्ग्रेसको निर्देशन। कतिपय स्थानीय तहमा काङ्ग्रेससँगै प्रतिस्पर्धा गर्ने अवस्था आउने सक्ने प्रचण्डको सङ्केत। सरकारले विश्व बैंकबाट 18 अर्ब बराबरको सहुलियत ऋण लिने सिफारिस। राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। उजुरी आह्वान गर्ने संसदीय समितिको निर्णय। आफ्नै अहङ्कारले विश्व समुदायसँग एक्लिँदै रुस, स्विडेन र फिनल्यान्डलाई नेटोमा संलग्न नहुन चेतावनी। आफ्नो भूमि रक्षाका लागि आणविक हतियार उठाउने धम्की। र एसियन कप छनौटका लागि प्रशिक्षण सुरु। छनौट हुनेमा प्रशिक्षक नै छैनन् विश्वस्त। नेपाली फुटबलको स्तर निकै तल रहेको जिकिर। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।